कार्यक्रम समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ। म सुरेश आचार्य। मुलुकमा एउटा बहस चलिरहेको थियो। मिलेनियम च्यालेन्ज कर्पोरेसन संसदबाट पारित गर्ने वा नगर्ने विषयमा सत्तारूढ गठबन्धन बीच नै भिन्न मतहरू देखा परिरहेका थिए र यो बहसले तीव्र रूप लिँदै गर्दा अचानक एउटा मोड आयो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध प्रतिनिधि सभामा महाभियोगको प्रस्ताव दर्ता भएको छ। कहिलेकाहीँ भनिन्छ एउटा घटनालाई अर्कातिर मोड्नु पर्यो भने नयाँ घटना सिर्जना गरिन्छ राजनीतिमा। के कारणले 107 दिनसम्म चलिराखेको नेपाल बार एसोसिएसनको आन्दोलनलाई लगभग बेवास्ता गरेको जस्तो देखिएको सरकारले गठबन्धनमा रहेका राजनीतिक दलहरूले अचानक कसरी महाभियोगमा गए, यो आम नागरिकको चासोको विषय पनि छ। हामी आज यही विषयमा केन्द्रित रहेर कुराकानी गर्छौं र प्रस्तावक मध्येका एक नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका प्रमुख सचेतक जीवनराम श्रेष्ठ हामीसँग हुनुहुन्छ। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। हजुर, धन्यवाद। राजनीतिले एकैचोटि नयाँ मोड लिएको हो? यो राजनीतिले नयाँ मोड लिएको होइन। यो एउटा जुन खालको एउटा चाहिँ नि विषयवस्तुमा आम रूपमा छलफल भइरहेको थियो, त्यो फरक विषय आउँदाखेरि अलिकति नौलो जस्तो मात्र नयाँ तरङ्ग सिर्जना गर्यो नि त यसले। यो अब यो एउटा चाहिँ नि हिजो हामीले जुन यो चाहिँ नि प्रधान न्यायाधीशको सन्दर्भमा महाअभियोग दर्ता गरेपछि निश्चित रूपमा एउटा तरङ्ग जस्तो चाहिँ नि उत्पन्न भएको छ। तर यो ओभरनाइट चाहिँ नि डेभलप भएको विषय होइन। किनभने तपाईको नेपालको बसेको जस्तो देखिन्थ्यो नि त गठबन्धन त होइन। गठबन्धनको आफ्नो एउटा चाहिँ नि काममा त लागि नै रहेको थियो। अब कतिपय कुराहरू अब बाहिर चाहिँ नि एकदम देखिने हुन्छ, कतिपय कुरा नदेखिने हुन्छ। आफ्नो काममा त निरन्तर रूपमा अगाडि बढिरहेकै हुन्छ। अब यो तपाईको अदालत चाहिँ नि नेपालको न्याय क्षेत्र पुरै चाहिँ नि तपाईको चल्न नसकेर अवरुद्ध भइरहेको स्थिति थियो। जनताले न्याय पाउन सक्ने स्थिति चाहिँ नि करिब करिब बन्द भएको अवस्था थियो। न्याय क्षेत्रकै एउटा चाहिँ नि तमाम चाहिँ नि यो कानुन व्यवसायीहरू, नेपाल बार, पूर्व प्रधान न्यायाधीशहरू र स्वयं चाहिँ नि प्रधान न्यायाधीशकै सहकर्मी न्यायाधीशहरू जो सर्वोच्च अदालतमा हुनुहुन्छ, उहाँहरू सबै नै प्रधान न्यायाधीशको विषयलाई लिएर उहाँहरू आन्दोलित हुनुहुन्थ्यो। र त्यो हामीले के चाहेका थियौँ भने यो विषय अदालतको विषय जुन चाहिँ नि न्याय क्षेत्रको विषय हो, त्यो तीबाट यसलाई चाहिँ नि समाधान होस् भन्ने चाहेका थियौँ। त्यसमा हामीले धेरै वेट एन्ड सी पनि गऱ्यौँ। तर परिस्थिति यति विकराल बन्दै गयो कि नेपालको न्याय चाहिँ नि क्षेत्र जनताको एउटा चाहिँ नि आशा नै मरेको जस्तो स्थिति बन्यो। यत्रो एउटा चाहिँ नि गम्भीर चाहिँ नि आरोपहरू चाहिँ नि आएका छन्, अभियोगहरू चाहिँ नि लगाइएका छन् र स्वयं चाहिँ नि आफैले गठन गरेको जुन चाहिँ नि समिति छ, यो न्यायालयभित्रको विकृति, विसङ्गति, भ्रष्टाचारको सन्दर्भमा छानबिन गर्न, यो जुन चाहिँ नि अध्ययन गरेर प्रतिवेदन पेश गर्न स्वयं न्यायाधीश हरिकृष्ण कार्कीको चाहिँ नि संयोजकतामा बनेको समिति थियो। त्यसले प्रष्ट रूपमा त्यहाँभित्र रहेका जुन चाहिँ नि विकृतिहरू, त्यहाँ रहेका भ्रष्टाचारहरू, त्यहाँ रहेका चाहिँ नि बिचौलियाको चाहिँ नि बिगबिगी भएका अवस्थाहरू, न्याय चाहिँ नि दिने भन्दा पनि किन्ने खालको एउटा स्थिति रहेका विषयमा त्यहाँ प्रष्ट रूपमा प्रतिवेदनमा समावेश गरेका छन्। र यसरी न्याय क्षेत्रलाई शुद्धिकरण गर्ने, न्याय क्षेत्र एउटा चाहिँ नि साँच्चीकै जनताको आस्थाको केन्द्रको रूपमा बनाउने जुन कुराहरू त्यहाँ चाहिँ रहेका छन्, त्यता उन्मुख सुधारका कामहरू, प्रतिवेदनलाई कार्यान्वयन गर्ने कुराहरूमा कुनै पनि पहलकदमीहरू भएन। जसले गर्दा तपाईको सर्वोच्च अदालत करिब 4 महिनाबाट अवरुद्ध भइरहेको स्थिति छ। त्यसैले यसलाई एउटा चाहिँ नि निकास दिनुपर्ने अत्यन्त चाहिँ नि आवश्यक भइसकेको थियो र स्वयं प्रधान न्यायाधीशले यो समस्या मिलाउने काम गर्ला भन्ने हामीले चाहिँ सोचेका थियौँ। त्यो चाहिँ नि हुन सकेन र उहाँले आफ्नो कर्तव्य पनि निर्वाह गर्न सक्नु भएन, दायित्व पनि निर्वाह गर्न सक्नु भएन र यो जुन चाहिँ नि संविधानले दिएको जुन चाहिँ नि उहाँको दायित्व हो
त्यो उहाँले पुरा गर्न सक्नु भएन। त्यसो भएपछि हामीले एउटा देशको एउटा न्याय क्षेत्रलाई चलामान गर्नुको लागि, जनताको एउटा आस्थाको केन्द्र बनाउनुको लागि, अदालतको जुन खालको एउटा प्रतिष्ठा छ, गरिमा छ, त्यसलाई चाहिँ नि माथि उठाउनको लागि यो कदम चाहिँ नि चाल्नु परेको हो। त्यसैले हामीले यो चाहिँ नि हिजो 21 बुँदे महाअभियोग चाहिँ नि दर्ता गरेका। तर महाभियोग पारित हुनका लागि जुन सङ्ख्या प्रतिनिधि सभामा चाहिन्छ 2/3 बहुमत, हजुर, त्यो त सरकारसँग छैन। इभन सरकारमा रहेका गठबन्धनभित्रकै दलले हामीसँग समेत सल्लाह भएन भन्ने गुनासो गरिरहँदा यो अपरझटमा आएको जस्तो देखियो नि। यसको कुनै राजनीतिक सम्बन्ध छ यससँग? यसको राजनीतिक सम्बन्ध भन्दाखेरि त अब तपाईँको जरुर एउटा चाहिँ नि यो शक्ति पृथकीकरणको जुन निकायहरू छ, यो जुन चाहिँ नि न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका, यो तीनवटाको शक्ति सन्तुलनको आधारमा राज्य चाहिँ नि सञ्चालन भइरहेको हुन्छ। एउटा न्यायपालिका जुन चाहिँ नि एउटा संविधानको कार्यान्वयनको विषयमा पनि एउटा चाहिँ नि यो स्पष्ट बनाएर जानुपर्ने क्षेत्र हो। त्यस्तो क्षेत्र आज चाहिँ नि संवैधानिक विषयहरूमा उठेका प्रश्नहरूमा न्याय निरूपण गर्न सकिरहेको छैन, न्याय प्रशासन चाहिँ नि चल्न सकिरहेको छैन, न्याय चाहिँ नि निरूपण गर्ने कुराहरूमा गर्न सकिरहेको छैन। यसरी पूर्ण रूपमा अवरुद्ध भइरहेको स्थिति चाहिँ नि बन्यो हैन। त्यसो हुँदाखेरि तपाईको यसको निकासको त एकदमै आवश्यकता पर्यो। यसलाई त निकास दिन जरुरी नै भयो। यदि यो निकास नदिने हो भने भोलि संवैधानिक रूपमा अहिले कतिपय संवैधानिक चाहिँ नि प्रश्न खडा भएका चाहिँ नि मुद्दाहरू त्यहाँ चाहिँ नि छन्, ती मुद्दाहरू चाहिँ नि निरूपण गर्ने स्थिति बन्न सकिरहेका छैनन्। अब कयौँ त्यस्ता चाहिँ नि इस्युहरू आउँदाखेरि भोलि अदालतले चाहिँ नि न्याय दिन सक्ने स्थिति बनेको छैन, जनताका चाहिँ नि मुद्दाहरूमा फैसला दिन सक्ने स्थिति बनिरहेको छैन, अदालत सञ्चालन हुने अवस्था बनेको छैन। सिङ्गो न्याय क्षेत्र नै चाहिँ नि अवरुद्ध भएको स्थिति। मैले एउटा यहीँ तपाईँलाई जोडेँ, जस्तो तपाईँको पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको मान्यताको प्रश्न अदालतमा विचाराधीन छ र त्यो विषयको पेशी हुँदै गर्दा यो महाभियोग दर्ता भयो। यो संयोग मात्रै हो? यो अब संयोग नै मात्र हो यो, कसरी मान्ने? तर किन भन्दाखेरि तपाईँको यो चाहिँ नि यो पेशी र यो मुद्दा हिजो मात्र भएको होइन, योभन्दा अगाडि पनि थियो। त्यहाँ चाहिँ पेशी चढेकै थियो र यदि त्यहीसँग मात्र सम्बन्धित भएको हो भने हिजो पनि त्यो कामहरू हुन सक्थ्यो। त्यसैले यो संयोग मात्र हो। मान्छेले यो चाहिँ नि त्योसँग यसो चाहिँ नि साइनो लगाएर हेर्ने कुरा मात्र हो, त्यसमा कुनै चाहिँ नि सत्यता र तारतम्य चाहिँ नि छैन। तर यही गठबन्धन जसले यही प्रधान न्यायाधीश जसका विरुद्ध तपाईँहरूले महाभियोग ल्याउनु भयो, प्रतिनिधि सभा पुनर्स्थापना गर्दै गर्दा हाई हाई गरेको थियो, तर त्यही प्रधान न्यायाधीश आज त्यही गठबन्धनको अविश्वासमा पर्यो किन? होइन, यो त एउटा न्याय क्षेत्र त सिङ्गो एउटा चाहिँ नि जिम्मेवार क्षेत्र हो नि त होइन। त्यसो भएको हुनाले यो हामीले व्यक्तिगत स्वार्थको लागि हामीलाई चाहिँ नि कुनै हाम्रो पक्षमा कुनै फैसला हुँदा गरेको कारणले जतिसुकै चाहिँ नि अपराध गरे पनि, जतिसुकै गलत काम गरे पनि, न्याय क्षेत्रलाई तहस-नहस बनाए पनि त्यसलाई संरक्षण गरेर बस्नुपर्छ भन्ने मान्यता हामी राख्दैनौँ। त्यो एउटा संस्था हो। संस्थाले एउटा चाहिँ नि संविधानको व्याख्या गर्ने कसले भन्दा संवैधानिक इजलासले हो। त्यो हाम्रो संविधानले व्यवस्था गरेको कुरा हो, यो सर्वोच्च अदालत हो। त्यसो भएपछि सर्वोच्च अदालतले संविधानलाई राखेर संविधानको चाहिँ नि भावना अनुसार, संविधानको मर्म अनुसार, संविधानको एउटा चाहिँ नि दफा अनुसार काम भएको छ कि छैन भनेर व्याख्या गर्ने काम हो। त्यो अन्तर्गत हिजो चाहिँ नि हामीले गरेका कतिपय चाहिँ नि यो मागहरू अथवा चाहिँ त्यहाँ रहेका मुद्दाहरू र त्यो विषयमा फैसला दिने कुरामा यो हाम्रो हित अनुकूल भएको जस्तो मात्र भएको हो। तर हामीले जे काम गरेका थियौँ त्यो संविधान सम्मत थियो। जुन काम हिजो चाहिँ नि तपाईँको हिजोको सरकारका चाहिँ नि प्रधानमन्त्री केपी शर्मा ओलीजीले संसद विघटन गर्नुभयो, त्यो चाहिँ नि गलत थियो भन्ने कुरा हाम्रो मान्यता। त्यो असंवैधानिक थियो, त्यो अलोकतान्त्रिक थियो भन्ने कुरा हामीले चाहिँ नि राखेका थियौँ। त्यसैको विषयमा चाहिँ नि एउटा जुन मुद्दा भयो त्यसमा संवैधानिक इजलासले फैसला गर्यो, त्यो हामीले भनेको कुरा ठिक हो भन्ने कुरा अदालतले पनि त्यसलाई चाहिँ नि व्याख्या गर्ने काम गर्यो। त्यसरी हाम्रो पक्षमा भएको हो कि भन्ने कुरा हो, त्यो पक्ष र विपक्ष कुरा होइन, संविधान अनुसार चाहिँ नि गरिने फैसलाका कुराहरू। त्यसै कारणले हामीले अब त्यहाँ अदालतमा चाहिँ नि आज जुन उठेका प्रश्नहरू छन्,
जुन गम्भीर अवस्थाहरू छन्। आज अदालतमाथि एउटा न्याय क्षेत्रमाथि जनताको पूर्ण रूपमा आशा मरेको स्थिति चाहिँ नि बनेको छ। यदि यो स्थितिलाई हामीले चाहिँ नि सच्याउन नसक्ने हो भने तपाईँ लोकतन्त्रमाथि नै भोलि प्रश्न चिन्ह उठ्छ, लोकतन्त्रै चाहिँ नि कमजोर हुन्छ। त्यसो भएको हुनाले पनि न्याय क्षेत्रलाई एउटा चाहिँ नि जुन न्यायमूर्ति भनेर भन्छौँ हामी, त्यो एउटा निष्पक्ष, स्वतन्त्र, तटस्थ न्याय दिने क्षेत्रको रूपमा नै स्थापित गर्नुपर्छ भन्ने मान्यता बोकेर अगाडि बढेका हौँ। त्यसो भएको हुनाले उहाँमाथि जुन खालका चाहिँ नि आज प्रश्न चिन्हहरू खडा भइरहेका छन्, उहाँमाथि जुन चाहिँ नि गम्भीर खालका आयोगले चाहिँ नि उठाएका चाहिँ विषयहरू त्यहाँ छन्, त्यसलाई सम्बोधन गर्नुपर्ने आवश्यकता थियो। त्यो कुरातर्फ चाहिँ नि कुनै पहलकर्मीहरू हुन सकेन, जसले गर्दा अवरुद्ध भएको स्थिति चाहिँ नि बन्यो। तर तपाईँहरूले महाभियोग दर्ता गर्दाखेरि पनि मैले सुरुमा पनि भने पारित हुने अवस्था त छैन। सङ्ख्यात्मक हिसाबमा अङ्कगणितले त देखाउँदैन। अब यो यस्तो हो, यो हामीले कतिपय चाहिँ नि यस्तो किन हामीले चाहिँ नि तपाईँको माननीय नभनिकन संवैधानिक निकायका सर्वोच्च अदालतको चाहिँ नि प्रधान न्यायाधीशलाई सम्माननीय भनेका छौँ। त्यो मानमाथि पनि अझ मान दिएका हौँ क्या। त्यस्तो एउटा गरिमाको पद हो, त्यस्तो एउटा जिम्मेवारी चाहिँ नि प्राप्त गरेको पद हो। त्यो पूर्ण रूपमा नैतिकताले चाहिँ नि एकदमै उच्च नैतिकता चाहिँ नि प्रदर्शन गर्ने त्यो पद चाहिँ नि हो। आज त्यो पदमा चाहिँ नि जिम्मेवारी लिइरहेको व्यक्तिमाथि यति गम्भीर आरोपहरू, यति गम्भीर विषयहरू उठिसकेपछि उहाँ स्वयंले पनि नैतिकताको आधारमा उहाँले मार्ग प्रशस्त गर्नु पर्थ्यो। अदालतलाई चाहिँ नि तपाईँको चाहिँ नि के त मार्ग प्रशस्त गरेर त्यहाँ चाहिँ नि एउटा न्याय प्रशासन चल्ने स्थिति, न्याय निरूपण गर्ने स्थिति बनाउनु पर्थ्यो। संविधानबाट जुन चाहिँ नि नियुक्त भएको व्यक्ति हो, त्यति एउटा चाहिँ नि गरिमामय चाहिँ नि ठाउँमा बस्नुभएको व्यक्ति हुनुहुन्छ र त्यस्तो व्यक्तिमाथि आज यी कुराहरू हिजो जुन आयोगले चाहिँ नि जुन चाहिँ नि प्रतिवेदनमा उल्लेख गरेका विषयहरू त्यहाँ पर्याप्त मात्रामा छन्। आज सिङ्गो न्याय क्षेत्र आन्दोलित भइरहेका छन्, पूर्व प्रधान न्यायाधीशहरू आन्दोलित छन्, आज चाहिँ नि नागरिक समाज आन्दोलित छन्, आज नेपाल बार चाहिँ नि आन्दोलित छन्। सबैले तपाईँको यो चाहिँ नि न्याय क्षेत्रको विकृतिको विषयमा कुरा उठाइएको छ। उहाँको चाहिँ नि जुन खालका काम कारवाहीको विषयमा प्रश्न उठाइएका छन्, यति गम्भीर विषयहरू भइसकेपछि उहाँ आफैले त्यो गरिमामय ठाउँमा जुन उहाँ रहनु भएको छ त्यसलाई एउटा मार्ग प्रशस्त गर्नु, तर उहाँले मार्ग प्रशस्त गर्नु त्यो गर्न सक्नु भएन। त्यसो भएको हुनाले हामी बाध्य भएर तपाईँको अब अर्को चाहिँ नि बाटो भएन र यो महाअभियोगको बाटोबाटै जानु पर्यो, जुन संविधानले व्यवस्था गरेको बाटो, जुन यो एउटा चाहिँ लोकतान्त्रिक प्रक्रिया हो, त्यो अनुसार हामी गयौँ। तर पारित नहुँदै गर्दा होइन, पारित हुने नहुने कुरा त यो त अब चाहिँ नि संसदको छलफलको विषय बनेको छ, यो एउटा आम जनताको चाहिँ नि छलफलको विषय बन्यो। अब तर मेरो प्रश्न कहाँ हो भने उहाँ त पारित भएन भने त उहाँ फर्किनुहुन्छ। होइन, मलाई लाग्छ कि नेपालको राजनीतिक पार्टीहरू यो जुन खालको एउटा अहिले अदालतमा भएको जुन चाहिँ नि प्रधान न्यायाधीश प्रतिको जुन खालको एउटा चाहिँ नि अहिले जुन आरोपहरू छन्, जुन खालको आन्दोलनबाट प्रधान न्यायाधीशमाथि चाहिँ नि लगाइएका जुन आरोपहरू छन्, उहाँका जुन क्रियाकलापहरू छन् र आज न्याय चाहिँ नि किन्ने अवस्था बनेको छ भन्ने कुरा आम रूपमा आज चाहिँ चर्चाको विषय बनेको छ। न्याय क्षेत्र पूर्ण रूपमा विकृति भएको र बिचौले हारेको चाहिँ नि एउटा बिगबिगी भएको कुरा चाहिँ आम रूपमा आज चाहिँ नि छरपस्त भएका छन्। यस्तो विषय हुँदाहुँदै मलाई लाग्छ नेपालका राजनीतिक पार्टीहरू र नेताहरूले त्यस्तो भ्रष्ट व्यक्तिहरूलाई न्याय क्षेत्रमा चाहिँ विकृति विसङ्गति ल्याउने र चाहिँ न्याय क्षेत्रलाई नै चाहिँ तहसनस गर्न चाहने व्यक्तिलाई संरक्षण गर्छ, त्यसलाई चाहिँ बचाउने काम गर्छ भन्ने लाग्दैन। तर सङ्ख्याको हिसाबले हेर्दा प्रमुख प्रतिपक्षी दलको समर्थन नभई यो पारित हुँदैन र उसले भनिसक्यो हामी यसको प्रतिवाद गर्छौँ, प्रतिरोध गर्छौँ। कसरी सम्भव छ? होइन, अब उहाँहरूले भन्नु पर्यो कि चाहिँ नि सर्वोच्च अदालतमा अहिले चाहिँ नि जे जस्तो अवस्था बनेको छ, न्याय क्षेत्र अहिले जसरी प्रधान न्यायाधीशको कारणले तहसनस भएको छ, बिचौलियाहरू चाहिँ नि बिगबिगी भएको छ, न्याय किनबेचको अवस्था बनेको छ, यो अवस्था गर्ने व्यक्तिलाई हामी चाहिँ नि संरक्षण गर्छौँ, हामी त्यो ठिक छ, यही ढङ्गबाटै जानुपर्छ भनेर उहाँहरूले चाहिँ नि त्यो कि त बोल्नु पर्यो। होइन, होइन भने त यो छलफल चाहिँ नि अब संसदमा चाहिँ नि छलफलको विषय बन्छ। माननीय सदस्यहरू जो एउटा
जनताबाट निर्वाचित भएर आउनुभएका छन्, उहाँहरूका एउटा स्वतन्त्र चाहिँ विवेकहरू छन् र त्यो आधारमा छलफल हुँदाखेरि मलाई लाग्छ कसैले पनि उहाँको चाहिँ नि संरक्षण गर्ने स्थिति बन्छ भन्ने लाग्दैन। र मलाई सँगसँगै के लाग्छ भने त्यति गरिमामय चाहिँ नि पदमा रहनुभएको व्यक्तिमाथि आज यो जुन चाहिँ नि यो आन्दोलन अवरुद्ध र जुन खालको एउटा चाहिँ नि निकासै निस्किन नसकेर बसेको अवस्था आज महाअभियोगको ठाउँसम्म पुगिसकेपछि उहाँले मार्ग प्रशस्त गर्नुहुन्छ र उहाँ चाहिँ नि एउटा त्यो गरिमालाई कायम गर्नुहुन्छ भन्ने पनि लाग्छ। भनेको महाअभियोगपछि पनि उहाँबाट मार्ग प्रशस्तको अपेक्षा तपाईँहरूले गर्नुभएको छ? निश्चित रूपमा त्यस्तो उहाँको जुन एउटा पदीय जिम्मेवारी छ, त्यो जुन प्रतिष्ठित ठाउँ छ, गरिमा छ, त्यो आधारमा यो एउटा नैतिक प्रश्नहरू पनि भइसकेका छन्। यति धेरै आरोपहरू लागिसकेपछि उहाँले राजीनामा दिएर उन्मुक्ति पाउनुहुन्छ त? अब निश्चित रूपमा अब यो विषयमा संसदमा छलफल हुन्छ। यसको चाहिँ नि एउटा समिति चाहिँ नि छानबिन समिति गठन हुन्छ, संसदीय चाहिँ नि समिति, र त्यसले तमाम कुराहरूमा छानबिन गर्नेछ र एउटा निचोडमा चाहिँ नि पुर्याउनेछ। अब यो महाभियोग प्रस्ताव आउँदै गर्दा मानिसहरूको आशंका दुईटा विषयमा उठेको छ। एकातिर मिलेनियम च्यालेन्ज कर्पोरेसनलाई पारित गर्नुपर्ने संसदको दायित्व, त्यसमा गठबन्धनमा रहेका तपाईँको पार्टी लगायतको असहमतिलाई किनारा लगाउने कोसिस हो कि अथवा यसलाई अर्को ट्र्याकमा लैजाने कोसिस हो कि भन्ने एउटा आशंका। अर्कातिर स्थानीय तहको निर्वाचनको घोषणा भइसकेको अवस्थामा अब त्यो निर्वाचन बिथोलिने पो हो कि यो कारणबाट भन्ने दुईटा आशंकाहरू उत्पन्न भएका छन्। होइन, यो चाहिँ नि काल्पनिक कुराहरू हुन्, यसमा कुनै सत्यता छैन र यसको साइनो पनि छैन। र अब हामीलाई यो चाहिँ नि महाअभियोग दर्ता गरिसकेपछि हिजो धेरैले चाहिँ नि टेलिफोन पनि गर्नुभयो र धेरैको प्रतिक्रिया पनि हामीले सुन्यौँ कि तपाईँहरूले किन यति ढिला गर्नुभएको, यो अस्ति नै गर्नुपर्ने थियो, किन यति ढिला गर्नुभएको भन्ने नै प्रतिक्रिया चाहिँ नि छन्। कसैले पनि गलत गर्यो भन्ने चाहिँ नि पाएको छैन। त्यसो भएको हुनाले यदि हामी चाहिँ नि निर्वाचनको कुरा, मिलेनियम च्यालेन्जको कुरा योसँग त सम्बन्धित नै छैन, यो त फरक फरक विषयहरू हुन्। अब निर्वाचन गर्ने भनेर त सरकारले तपाईँको चाहिँ नि वैशाख 30 गते निर्वाचनको तिथिमिति तोकिसकेको छ, निर्णय गरिसकेको छ, निर्वाचन आयोग तयारीमा जुटिसकेको छ, त्यही अनुसार अब कार्यक्रमहरू आउँछन्, त्यसमा कुनै चाहिँ नि समस्याको कुराहरू भएन। सरकारले यदि चाहेको भए यो घुमौरो बाटो लिनै पर्दैन नि। सरकारले चाहिँ नि तपाईँको निर्वाचनको मिति त्यहाँ कतिपय चाहिँ नि प्रश्न चिन्ह त छँदै थियो, संविधानसँग बाजिएको ऐन, त्यसलाई चाहिँ नि संशोधन गर्ने कुराहरू। तर हामीले के सोच्यौँ भने अहिले यो चाहिँ नि स्थानीय तहको जनप्रतिनिधि रिक्तता नहोस् भन्ने पक्षलाई हामीले सोचेर सरकारले निर्णय गरेको। त्यसैले संविधानका कुरामा त्यसलाई चाहिँ नि कसरी अब चाहिँ नि मिलाउने, त्यो कानुनलाई चाहिँ नि बाजेको कानुनहरू कसरी त्यसलाई भोलि चाहिँ नि एउटा मिलाउने भन्ने कुरा भोलिका पाटोमा यो छँदैछ, बाँकी छ यो कुराहरू। तर पनि यो निरन्तरताको लागि हामीले निर्णय गरिसकेका छौँ। यदि हामीले चाहेको भए त यो बाटो जानै पर्दैन थियो नि, सरकारले नि तपाईँको चाहिँ नि मितिपछि चाहिँ नि टोक्न सक्थ्यो। त्यो त सरकारसँग भएको राइट्सको कुरा हो, त्यो काम त गरेनौँ। किनभने हामी चुनावप्रति इमान्दार छौँ, हामी चुनाव गर्नुपर्छ भन्ने मान्यता राखेका छौँ, त्यसो भएको हुनाले निर्णय गरेका छौँ। अब जहाँसम्म चाहिँ नि तपाईँको मिलेनियम च्यालेन्ज कर्पोरेसनको कुरा छ, यो विषय त एउटा चाहिँ नि छलफलको विषय बनिरहेको छ। यो विषय चाहिँ नि एउटा आज राष्ट्रिय बहसको विषय बनिरहेछ, आज दलहरूको बिचको बहसको विषय बनिएको छ, सांसदहरूको बिचमा बहसको विषय बनिएको छ। यो कसरी चाहिँ नि यसलाई यो कति ठिक छ, कति बेठिक छ, यसलाई कसरी चाहिँ नि अब हामीले लैजाने भन्ने कुराहरूमा त यो त छलफलको विषय बनिरहेछ। योसँग त कहीँ साइनै छैन यो झट्ट सोध्दै गर्दा यदि मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीको विषयमा गठबन्धनको दलभित्र एकता भएको भए सामान्य बहुमतबाट पारित गर्न सकिने विषयलाई चाहिँ थाँती राख्ने, तर 2/3बाट पारित गर्नुपर्ने विषयलाई चाहिँ संसदमा प्रवेश गराउने गर्दै गर्दा त अलिकति कन्ट्राडिक्सन जस्तो त अनुभूति हुँदैन र? होइन, यो एउटा चाहिँ नि तपाईँको हाम्रो सिङ्गो लोकतन्त्र, हाम्रो चाहिँ नि संविधान र नागरिक समाजसँग जोडिएको विषय हो। यो कानुनी क्षेत्रको विषय, यो जो चाहिँ नि न्यायपालिकाको विषय हो। त्यसैले यो विषयलाई अब हामीले विलम्ब गरेर आँखा चिम्लेर बस्न सक्ने चाहिँ नि बिल्कुलै अवस्था थिएन। यसले ठुलो राष्ट्रिय एउटा सङ्कट उत्पन्न गर्ने, संवैधानिक सङ्कट उत्पन्न गर्ने अवस्था चाहिँ नि बनिसक्यो। त्यसो भएको हुनाले पनि हामीले निश्चित रूपमा हामीले पनि के महसुस गऱ्यौँ भने यो विषयको चाहिँ नि प्रक्रिया अगाडि बढाउने कुरा अलिक ढिलाइ भएको हो कि भन्ने महसुस चाहिँ नि गरेका छौँ। तर जे गऱ्यौँ यो एउटा
आम नागरिकको चाहिँ नि चाहना र यो न्याय क्षेत्रलाई एउटा व्यवस्थित गर्ने, सुचारू गर्ने र निकास दिने र त्यसलाई एउटा साँच्चीकै एउटा चाहिँ नि न्याय क्षेत्र एउटा प्रतिष्ठित र गरिमामय क्षेत्र बनाउने हिसाबले हामी चाहिँ नि अगाडि बढेका हौँ। यो एउटा आवश्यक नै भइसकेको स्थिति थियो। यदि त्यो ढङ्गबाट नजाने हो भने भोलि न्याय क्षेत्र तहस नहस हुने भन्ने कुरा तपाईको सिङ्गो लोकतन्त्र नै चाहिँ नि त्यसले एउटा असफल बनाउने स्थितिमा जान्थ्यो। सिङ्गो जनतामा एउटा चाहिँ नि निराशाको स्थिति बन्ने अवस्था चाहिँ सिर्जना हुन्थ्यो। तर जस्तो अब त्यो विषय चाहिँ कहाँ राख्नुहुन्छ त? अब तपाईँहरू मिलेनियम च्यालेन्ज कर्पोरेसनलाई चाहिँ त्यो असहमतिकै विषयमा कायमै रहन्छ अथवा प्रधानमन्त्रीले त यो फेब्रुअरीसम्म त पास गर्ने कमिटमेन्ट व्यक्त गरेको छ सरकारले, त्यसकारण पारित गरौँ भनेर निरन्तर भन्दै आइराख्नु भएको छ। अब यस्तो हो, हामीले यसको इतिहासमा अलिकति पल्टाएर हेऱ्यौँ भने यो मिलेनियम च्यालेन्ज कर्पोरेसनको विषयमा यस्तो डेडलाइनहरू पटक पटक सुनेका छौँ होइन। त्यो कतिपल्ट त्यो डेडलाइनहरू गुज्रिस भनिसकेका छन्। तर यो हाम्रो विषय हो, हाम्रो चाहिँ नि राष्ट्रको विषय हो, हाम्रो चाहिँ नि राष्ट्रियताको विषय हो, सिङ्गो नेपाली जनताको विषय हो। त्यसो भएको हुनाले यो एउटा जुन आज चाहिँ नि नेपाली समाजमा यो एउटा सबैको चासोको विषय र यो छलफलको विषय बनेको छ। अब यसलाई चाहिँ नि तपाईँको समस्या उत्पन्न गर्ने काम त यो नेकपा एमालेको सरकारले नै गरेको हो। किन भन्दाखेरि पहिला 2017मा चाहिँ नि जुन बेलामा सम्झौता भयो त्यो बेलामा यो पार्लियामेन्टमा लैजाने विषय त्यहाँ थिएन। जब चाहिँ नि नेकपा एमालेको केपी शर्मा ओली चाहिँ नि प्रधानमन्त्री भइसकेपछि अर्थमन्त्री युवराज खतिवडा भएको बेलामा त्यसलाई चाहिँ नि कानुन मन्त्रालयको भानुभक्त चाहिँ नि ढकाल कानुन मन्त्री भएको बेलामा कानुन मन्त्रालयबाट राय परामर्शको नामबाट संसदमा लानुपर्छ भन्ने कुरो त्यहाँबाट चाहिँ नि निर्णय गरेर यो त्यसमा समावेश गर्ने काम गर्यो। त्यति मात्र गरेनौँ, यो त एउटा चाहिँ नि ठुलो एउटा चाहिँ नि तपाईँको के त भन्दाखेरि अधिकारको दुरुपयोग गर्ने काम पनि गरेको छ, राष्ट्रलाई ताट्ने काम पनि गरेको छ त्यो सरकारले, केपी शर्मा ओलीको चाहिँ नि प्रधानमन्त्रीको बेलाको सरकारले। किन जब चाहिँ नि त्यसमा जब चाहिँ नि अब तपाईँको यो जुन प्रोजेक्ट संसदमा लगेर पास गर्ने भनेर राखिसकेपछि संसदमा लगेर पास गरिसकेपछि न कार्यान्वयनमा जान्छ। संसदमा आजसम्म पास भइसकेको स्थिति छैन, संसदमा पेश भइसकेको स्थिति छैन। अर्कोतिरबाट सरकारले के गर्छ, कार्यान्वयनमा चाहिँ नि सिग्नेचर गर्छ। तपाईँको 2019मा युवराज खतिवडाले यो प्रोजेक्ट कार्यान्वयन गर्ने उसमा चाहिँ नि उहाँले सही गर्नुभयो। यसरी यसलाई चाहिँ नि यो समस्याग्रस्त बनाउने काम नेकपा एमालेको सरकारले, केपी शर्मा ओलीको नेतृत्वमा भएको सरकारले गर्यो, जसले गर्दा आज यो एउटा आम रूपमा एउटा विवादको विषय जस्तो बन्यो। त्यसरी यो अहिले अब छलफलको विषय बन्दै गएको छ। यो साँच्चीकै चाहिँ नि सबै नराम्रा हुन् अथवा केही मात्र नराम्रा हुन्, तर हामी नेकपा एकीकृत समाजवादीको चाहिँ नि हाम्रो धारणा भनेको यसमा केही चाहिँ नि कतिपय चाहिँ नि सुधार्नुपर्ने विषयहरू छन्, कतिपय चाहिँ नि राष्ट्रहित चाहिँ नि विपरीत हुने कुराहरू छन्। त्यस्ता कुराहरूलाई चाहिँ नि हामीले परिमार्जन गर्ने, सुधार्ने कामहरू गर्नुपर्छ भन्ने हाम्रो चाहिँ नि मान्यता हो। हामी त्यो कुरा हामीले स्पष्ट रूपमा राख्दै आएका छौँ। त्यसै जहाँसम्म अब यो चाहिँ नि के हुन्छ भन्ने विषय हो, यो त अब आम छलफलको विषय बनिरहेछ। मैले यो किन भनिराखेको छु भने सरकार पारित गर्न चाहन्छ, सरकारको पार्ट हो तपाईँको पार्टी पनि, त्यति बेला तपाईँहरू कहाँ उभिनुहुन्छ? होइन, यो त यस्तो हुन्छ, हामी एउटा चाहिँ नि गठबन्धनमा छौँ, गठबन्धनमा भएको नामले हामी पनि सत्तासीन पार्टी नै हौँ। तर अब यो विषयमा हाम्रो चाहिँ नि सहमति भइसकेको स्थिति छैन। अब यसलाई चाहिँ नि अगाडि बढाउने क्रममा अब अहिले नेकपा एमाले जसले चाहिँ नि संसदमा लैजाने कुरा पनि उसैले राख्यो सम्झौतामा, अनि हाम्रो संवैधानिक व्यवस्था अनुसारले चाहिँ नि जुन सम्झौतामा चाहिँ नि एग्रिड गरेको अनुसारले त्यहाँबाट पारित नभइकनै उसले फेरि कार्यान्वयनको कुरामा चाहिँ नि सम्झौता गर्यो होइन। तर आज नेकपा एमाले एमसिसीको बारेमा आफ्नो चाहिँ नि स्ट्यान्ड के हो भन्ने कुरा उसले चाहिँ नि भनिरहेको छैन। उसले यसलाई चाहिँ नि थप समस्याग्रस्त बनाउन खोजिरहेको छ। यस कारणले गर्दा गठबन्धनको सरकार नै सङ्कटमा पर्दैछ भन्ने पनि आइराखेको छ होइन। यो त अब नेकपा एमालेको चाहना हो, यो वा त्यो चाहिँ नि विषयहरूबाट यो गठबन्धन भत्कियोस्, यो गठबन्धन चाहिँ नि यो तहस नहस होस् र अनि चाहिँ नि एकतिरबाट उहाँले यो सरकार बनिसकेपछिको संसद चल्न दिइरहेको छैन, एकदम चाहिँ नि
गैर कानुनी रूपमा असंवैधानिक माग राखेर उहाँहरू चाहिँ नि संसदलाई अवरुद्ध गर्नुभएको छ। जनताका चाहिँ नि जल्दो बल्दो समस्या संसदमा राख्न पाएको छैन। कयौँ चाहिँ नि महत्त्वपूर्ण विधेयकहरू आज चाहिँ नि 47वटा विधेयकहरू संसदमा चाहिँ नि त्यसै परिरहेको छ, छलफलमा आउन सकिरहेको छैन। आज तपाईँको नागरिकता जस्ता विधेयकहरू, आज तपाईँको चाहिँ नि भनौँ न यो महिला हिंसा सम्बन्धीका विधेयकहरू, आज तपाईँको प्रशासनसँग सम्बन्धित विधेयकहरू, यति विधेयकहरू छन् जुन महत्त्वपूर्ण विधेयकहरू छन्। हाम्रो चाहिँ नि यो जुन संविधानलाई कार्यान्वयन गर्ने प्रक्रियामा आवश्यक भएका चाहिँ नि कानुनहरूको लागि चाहिने विधेयकहरू आज हामी जुन यो संहितामा गयौँ, संहितालाई प्रभावकारी बनाउने सँग सम्बन्धित रहेका विधेयकहरू त्यसै चाहिँ नि पर कसको कारणले? नेकपा एमालेको कारणले आज संसदलाई असंवैधानिक र गैर कानुनी ढङ्गबाट जुन चाहिँ नि अवरोध गरेको हुनाले त्यो त्यसै छ। त्यसैले नेकपा एमाले आज के देखाउन खोजिरहेको छ भन्दा केपी शर्मा ओली मूलतः हिजो उहाँले गर्नुभएको जुन चाहिँ असंवैधानिक ढङ्गबाट गर्नुभएको जुन दुईपल्टको संसद विघटन छ, मुलुकलाई एउटा चाहिँ नि आफ्नो स्वार्थको लागि प्रतिगमनको दिशामा लैजाने उहाँले जुन कोसिस गर्नुभयो, उहाँले लोकतन्त्रै चाहिँ नि सिद्ध्याउने कोसिस गर्नुभयो र त्यो कलङ्क आज नेकपा एमाले बोकेको छ। र त्यो कलङ्कबाट मुक्त हुनको लागि उसले के खोजिरहेको छ? अहिलेको सरकारलाई पनि त्यही ठाउँमा फसाउँ, अनि यो संसद पनि चल्न सकेन, अनि यताबाट सरकार पनि चल्न सकेन र चाहिँ नि अर्ली इलेक्सनमा जाने स्थिति बन्यो भनेर त्यो देखाएर आफ्नो कलङ्क मेट्ने चाहिँ नि कोसिस हो। यो भनेको यसले गठबन्धनलाई प्रभावित गर्दैन यो विषयले, यो निष्कर्षमा पुगौँ हामी? निश्चित रूपमा कुनै पनि यी विषयहरूबाट गठबन्धन चाहिँ नि प्रभावित हुँदैन, गठबन्धन चाहिँ नि अगाडि बढ्छ। हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। हस्, धन्यवाद यहाँलाई पनि। कार्यक्रमको निर्धारित समय सकिएको छ, हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।